नमस्ते, म कुमारी तामाङ। यहाँहरु सबैजनालाई तामाङ किचनमा स्वागत छ। म आज एमटीआर को ब्रेकफास्ट को लागि या चाहिँ जेमा पनि तपाईले खान सक्नुहुन्छ डेली फेभरेट ब्रेकफास्ट मिक्स भनेको छ हैन। तपाईले जतिखेर तपाईलाई इच्छा लाग्छ त्यतिखेर खानुस् हैन, ट्राई गर्नुस्। यदि ट्राई गर्नु भएको छ भने प्लिज मलाई कमेन्टमा बताउनुस् कस्तो लाग्यो तपाईलाई। म यो रेसिपी ट्राई गर्न गइरहेको छु, यहाँहरुलाई म देखाउन गइरहेको छु हैन। यो तरकारी खनाएर तताउँछु। फर्स्टमा त यो डोसाको मिक्स गर्छु। हामीलाई इन्स्टेन्ट डोसा हो, हामीलाई धेरै समय लाग्दैन। 10 मिनेट छोडेपछि डोसा बन्नलाई रेडी हुन्छ मिक्सचर। त्यसमा म यो डोसाको मिक्सचर खनाउन गइरहेको छु। यसमा 500 ग्राम छ। तपाईलाई जति चाहिन्छ डोसा त्यही हिसाबले तपाई मिक्स गर्नुस्, डोसाको ब्याटर बनाउनुस् हैन। मैले 2 कप डोसाको यो पिठो लिन लागेको छु। यो हाफ कपको भएर मैले 4 कप लिएको छु। यदि तपाईले 1 कपको कप लिनु भएको छ भने जेले नाप्नुहुन्छ तपाईको आफ्नो हिसाबले नाप्नुस्। तपाईको कति जना मान्छे खाने हुन्छ त्यो अनुसारले बनाउनुस्। यो 2 कप भयो। यसमा पानी, नर्मल पानी एड गरेर ब्याटर बनाइदिनुस् हैन र 10 मिनेट छोपेर राखिदिनुस्। तपाईको इन्स्टेन्ट डोसा बनाउनको लागि ब्याटर रेडी हुन्छ। तपाईलाई जे चिजले कम्फर्टेबल लाग्छ मिक्स गर्नुस्। मैले त यसरी बनाएको छु। अब यो रेडी भइसक्यो। तपाईले पानी पनि थप्न सक्नुहुन्छ तपाईको ब्याटर बाक्लो भएको छ भने। अब यो पनीर मसला जुन छ, शाही पनीर मसला, यो प्याकेट काट्न गइरहेको छु। तपाईले तातो पानीमा यो डुबाएर पनि यो तताउन सक्छ र पछि खनाएर खान सक्नुहुन्छ, त्यस्तो भनेको छ। र माइक्रोवेभ पनि तताउन सक्नुहुन्छ, यसरी खनाएर पनि तताउन सक्नुहुन्छ हैन। मैले चाहिँ यसरी खनाएर तताइरहेको छु। यसमा म अलिकति पानी राखेर यो प्याकेटको पनि मसला आओस् भनेर पानी हालेर यता तरकारीमै पानी खनाउन गइरहेको छु। किन मैले यस्तो गरेको भनेदेखि धेरै मसलाहरु भित्र देखे, त्यसकारण मैले यस्तो गरेको हो। तपाईको आफ्नो हिसाबले बाक्लो या चाहिँ पातलो ग्रेभी आफ्नो हिसाबले पानी एड गरेर बनाउनुस्, या चाहिँ यतिकै तताउनु भए पनि हुन्छ तपाईको आफ्नो हिसाबले। मैले चाहिँ नुन खोर्सानी के पनि एड गरेको छैन, पानी मात्रै एड गरेर तताएको छु। यहाँहरुले देख्न सक्नुहुन्छ मैले कसरी पानी राखेर निकालेको छु ग्रेभीलाई। अब यसलाई तताउन गइरहेको छु। 3-4 मिनेटसम्म छोपेर तताइरहेको छु। यही बेला तपाईलाई अझ पनि ग्रेभी चाहिन्छ भने तपाई एड गर्न सक्नुहुन्छ, किनभने यसमा जम्मा 300 ग्राम मात्रै छ। र हामीले बनाएको जस्तो टेस्टी र फ्रेश र टेस्टी त त्यति धेरै छैन हैन। त्यही पनि ट्राई गर्नुस् एकताली भनेर भन्न चाहन्छु है। मलाई चाहिँ नि आफैले जुन बनाउँछ नि घरमा त्यो चाहिँ नि टेस्टी लाग्यो पनिरको तरकारी। मैले अस्ति मात्रै पनिर मसला चाहिँ बनाएको थिएँ। यहाँहरुले हेर्नुभयो कि हेर्नु भएन, भिडियो हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो हेर्नुस् र पनिर मैले जसरी बनाएको छु त्यस्तै गरी घिउ तेल एड गरेर बटर एड गरेर बनाउनुस्, एकदम टेस्टी हुन्छ। यहाँहरुले देख्न सक्नुहुन्छ तरकारी पनि रेडी भइसक्यो। हेर्नुस् उम्लिसक्यो तरकारी। अब म यसलाई साइडमा राखेर डोसाको लागि तावा तताउन गइरहेको छु। तावा मैले लिएको छु फलामको तावा। फलामको तावा तातिसकेको छ। यहाँहरुले देख्न सक्नुहुन्छ मैले पानी अलिकति राखेर हेरेको। एकदम धेरै तातो नि होइन, धेरै चिसो पनि होइन, मिडियम ठिक्कको तातो तावा चाहिन्छ, नत्र भने तपाईको डोसा उक्किन गाह्रो हुन्छ। डोसाको लागि मैले सानो डाडुले 1 डाडु र अलिकति लिएको छु। म मिडियम साइजको डोसा बनाउन लागेको छु। यहाँहरुलाई ठुलो डोसा सानो डोसा जस्तो मन पर्छ मिडियम साइजको बनाउनुस्। मैले यो पन्युले
पन्यु जस्तो भनौँ न बिग स्पुनले यसरी मिलाउन गइरहेछु। यसरी फैलाइदिएपछि डोसा राम्रोसँग पाकिन्छ। अब म यसमा अलिअलि घिउ एड गर्न गइरहेको छु। तपाईले घिउ, तेल, बटर जे मनपर्छ तपाईको आफ्नो हिसाबले एड गर्न सक्नुहुन्छ। बटर राखे पनि एकदम मिठो हुन्छ, तेल राखे पनि मिठो हुन्छ, तर मैले चाहिँ तेल राखेन, घिउ नै राख्न मन लाग्यो, त्यसकारण मैले घिउ राखेको हो। यदि तपाईले बाहिरतिर रेस्टुरेन्टतिर खानु भएछ भने तपाईलाई घिउ राखेर दिँदैन, डोसामा तेल नै राखेर दिन्छ हैन। यस्तै गरी म अर्को पनि डोसाको लागि रिपिट गर्न गइरहेको छु। यहाँले देख्न सक्नुहुन्छ। यदि यहाँहरूले यो रेसिपी ट्राई गर्नुभएको छ भने प्लिज कमेन्टमा बताउनुहोस्। ट्राई गर्नुभएको छैन भने प्लिज ट्राई गर्नुहोस् भन्न चाहन्छु। र ट्राई गर्नुभएको छ भने कस्तो भयो त तपाईको रेसिपी कमेन्टमा बताउनुहोस्। र मेरो भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब, कमेन्ट गर्न नबिर्सिनुहोस्। तपाईको साथीहरु पनि यो डोसा बनाएर खान मिलोस् भन्न चाहनुहुन्छ भने प्लिज साथीहरुलाई फरवर्ड गरिदिनुहोस् भिडियोलाई। र डोसा त म जहिले पनि बनाइराख्छु छु हैन, तर यो रेसिपी यो चाहिँ नि रेडिमेड चाहिँ नि फर्स्ट टाइम ट्राई गरेको हैन। एकदम राम्रो छ, टेस्टी छ, डिलिसियस छ, जस्तो लेखेको छ त्यस्तै मैले चाहिँ नि पाएँ हैन। पनिरको मसला चाहिँ नि ठिकै हो, मैले भनिहालेँ आफूले बनाएको फ्रेस र टेस्टी नै राम्रो हुन्छ हैन हाम्रो लागि। र यो डोसा चाहिँ नि एकदमै राम्रो छ, ट्राई गर्नुहोस् भन्न चाहन्छु। आजको लागि यति नै। नेक्स्ट रेसिपीको साथ फेरि भेटौँला। बाई बाई।